प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि शेरबहादुर देउवाल नेतृत्वको वर्तमान गठबन्धन सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको दावी समेत गर्नुभयो। मंगलबार पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र मामिला बारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका डेमोक्रेसीमा हुँदै नहुने गतिविधिहरूमा सरकार संलग्न भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। हामी हाम्रो देशको विकास र हाम्रो प्रणाली हामीले एक्सेप्टेड गरे, हाम्रो कन्स्टिट्युसन हामीले एक्सेप्टेड गरेको, हामीलाई त एक्सेप्टेड सिस्टम छ, एक्सेप्टेड कन्स्टिट्युसन छ। यही सिस्टम र कन्स्टिट्युसनको दायरामा सेरोफेरोमा हामी अगाडि बढ्न सक्छौँ र यसलाई स्ट्रेन्थन गर्ने, यसलाई प्रभावकारी ढङ्गले इम्प्लिमेन्ट गर्ने र स्ट्रेन्थन गर्ने कुरामा हाम्रो युनिटी हुनसक्छ, त्यसमै जानुपर्छ। र त्यसका निम्ति उही फेरि पनि निषेधको राजनीति होइन कि हामीले सहमति र सहकार्यको राजनीति गर्नुपर्छ एउटा कुरो। त्यसो गरेर अलिकति राष्ट्रिय हितका प्रश्नमा बढी संवेदनशील हुनुपर्छ, किन हाम्रो आन्तरिक कुरा जस्तो, हाम्रो कानुन फेरे जस्तो हुँदैन भोलि अर्कोसँग गरेको, छिमेकी मित्र जोसुकैसँग भए पनि त्यो त हामीभन्दा बाहिरको देश हो नि त, अर्को देश हो नि, अर्को देशसँग गरिसकेको सम्झौता हाम्रो पक्षमा भए हामी तोड्न चाहँदैनौँ, अर्कोको पक्षमा भए अर्कोले पनि तोड्न चाहँदैन होला नि। त्यसो भएर हामी नै सहमत भइसकेपछि भोलि एकपल्ट सहमत भएका कुरामा सच्याउन गाह्रो हुन्छ। फेरि हामीले के बुझ्नुपर्छ भने हामीले गर्ने त्यस्ता सम्झौताहरू सिम्पली भन्ने हो भने हामीभन्दा कमजोरसँग गरिराखेका हुँदैनौँ, हामीसँग हामीभन्दा बलियासँग गरिराखेका हुन्छौँ। बलियासँग गरेका सम्झौताहरू तोड्न चाहिँ सजिलो हुँदैन, त्यसलाई करेक्सन गर्नु पऱ्यो भने सजिलो हुँदैन। अहिले इपिजी प्रतिवेदन आफै एउटा चाहिँ प्रमाण छँदैछ। त्यसो भएर यो एउटा जायज न्यायोचित भन्ने छ नि, कुरा के हो भने जायज नाजायज भनेको तपाईँको जमिन मैले आधा लिन पाएँ भने मलाई फाइदा होला, मेरो चाहिँ पारिवारिक हित होला, राष्ट्रिय हित भने यस्तै त हो। मेरो पारिवारिक हित चाहिँ तपाईँको फलफुलको बगैँचा समेत मेरोमा पर्ने गरी आधा लिन पाएँ राम्रो होला, मेरो नेसनल इन्ट्रेस्ट, तर त्यो उचित हुन्छ त भन्दाखेरि त्यो हरगिज उचित हुनै सक्दैन। राष्ट्र र राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा कम्तीमा पनि दलहरूबीच राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने अवस्थामा सरकारले त्यसो नगरिरहेको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदा, अन्य देशको भ्रमणमा जाँदा विगतमा प्रतिपक्षसँग विज्ञहरूसँग छलफल हुने गरेको उल्लेख गर्दै वर्तमान सरकारले भने त्यो काम पनि गर्न नचाहेको आरोप लगाउनुभयो।